एमाले सहित एक सय उनासत्तरी सांसदको समर्थनमा संविधानको धारा छ्यातरको उपधारा दुई बमोजिम प्रधानमन्त्रीमा नियुक्त पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्नु अघि गम्भीर प्रतिज्ञा गरेका छन् मिठा र चिल्ला सुनिने प्रतिज्ञाले प्रचण्डको क्षमता र उनको कार्यशैलीमाथि प्रश्न आफैले तेर्साएका छन् तर झन्डै शत प्रतिशत विश्वासको मत पाएका प्रचण्ड दुई हजार चौसठीको माओवादी झै छ केलान् वा सम्हालिएर काम गर्लान् समय सुरु भएको छ एक रिपोर्ट तेस्रो कार्यकालका लागि विश्वासको मत माग्न प्रतिनिधि सभाको रोस्टरमा उभिएका प्रचण्डले पहिलो कार्यकाल र त्यस बेलाको माओवादीको मनोदशाको विश्लेषण गरे अनुभवको कमीदेखि माओवादी नेता कार्यकर्ता र आफूमा उत्पन्न दम्भले छोटो समयमै विदा हुनु परेको यथार्थ उनले पेश गरे म यसअघि नौ नौ महिना दुई पटक प्रधानमन्त्री आज यो स्वीकार गर्न मलाई कुनै सङ्कच छैन पहिलो पटक प्रधानमन्त्री हुँदा मसँग न अनुभव थियो न टिम विभाजित मनोदिशा मनोदशा र पार्टीभित्रकै सङ्घर्षमा म बढी रुमल्लिएँ शैक्षिक क्यालेन्डर लागू गर्नेदेखि विकास निर्माण र पूर्वाधारमा उचित ध्यान दिने प्रतिबद्धता व्यक्त गरेका प्रचण्डले आफ्नो कार्यकालमा हुने कामको फेहरिस्त नै सुनाए पहिलो कार्यकालमा अनुभवको कमीदेखि विभिन्न कारण बाहिरिनु परे पनि मध्य पहाड़ी लोकमार्ग हुलाकी राजमार्ग लगायतका कामको थालनीले अहिले प्रतिफल दिन थालेको भन्दै आफ्नै बारेमा केही प्रशंसा समेत गरे तर अहिले विश्वको अर्थतन्त्र नै धराशयी बन्दै गएको तथ्यलाई उजागर गरेका उनले देशको अर्थतन्त्रलाई सुधार गर्नुपर्ने चुनौती रहेको टिप्पणी समेत गरेका छन् साना सङ्कटहरूको समयमै समाधान नखोजे तिनले ठुलो सङ्कट जन्माउँछन् आर्थिक सूचकाङ्कहरू सकारात्मक छैनन् प्रधानमन्त्रीका रूपमा मेरो एउटा जिम्मेवारी हुनेछ तर आजसम्म निरपेक्ष गरिमामा रहेका झन्डै पचास लाख नेपालीलाई त्यहाँबाट निकाल्न पनि हामी राजनीतिक शक्तिहरू बीच सहकार्य पर्दछ प्रधानमन्त्री प्रचण्ड भावनात्मक र मनमा लागेको कुरा खुलस्त बोल्ने नेतामा पर्छन् सहमति सहकार्य र आपसी विश्वासको राजनीतिलाई अगाडि बढाउन तयार रहेको बताएका प्रधानमन्त्री प्रचण्डको मन्त्री परिषद र समग्र प्रणालीले गर्ने कार्यकौशलता का उनको कार्यकाल सफल वा असफल हुनेमा केन्द्रित हुनेछ प्रचण्डले भीष्म प्रतिज्ञा गरेका छन् राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी बाहेकले प्रचण्डलाई प्रधानमन्त्रीका लागि विश्वासको मत दिनु आफैमा गौरवको विषय पनि हो तर मिश्रित चुनावी परिणाम र त्यसपछि विकास भएको राजनीतिक घटनाक्रमका कारण पनि प्रचण्डलाई प्राप्त विश्वासको मतमै आशंका भने उब्जिएको छ अझ केहीले भन्न थालेका छन् सत्तामाथि एमाले अध्यक्ष केपी ओलीको एकीकृत नियन्त्रण हुन सक्ने आशंकामा कङ्ग्रेस बाधक बन्न पुगेको छ तर प्रचण्डले विश्वासको मतको मातलाई हतियार बनाउन खोजेमा जुन सुकै बेला राजनीतिक दुर्घटना नहोला भन्न सकिन्न संसदको रोस्टमबाट उनी आफैले भनेको कुरा सबैलाई मिलाएर सहमति सहकार्यको आधारमा काम गर्न सकेमा भने उनका लागि यो कार्यकाल प्रतिज्ञा जस्तै स्वणिम बन्न सक्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनैतिक ब्युरो